हेलो, गुड मॉर्निंग, नमस्ते। तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। हाम्रो चाहिँ तपाईँको दिल्लीदेखि मुम्बईसम्मको यात्रा प्रारम्भ भइसकेको छ हिजो राति नै। हिजो रातिको तपाईँहरूलाई क्लिप देखाउनु पाएनौँ, त्यसको लागि सरी। हिजोको अलिकति गडबड भइरहेको थियो। हामी चाहिँ हिजो दिल्लीसम्म आइपुग्यौँ भैरवादेखि। त्यहाँको भ्लग चाहिँ तपाईँहरूलाई दिन सकेन, त्यसको लागि सरी। आज चाहिँ हिजो राति नै दिल्लीदेखि राजस्थानको लागि गाडी चढेर अहिले गाडीमै छौँ। त्यो भ्लग गाडीदेखि नै आइरहेको छ। तपाईँहरूलाई मुम्बईको लागि निस्केका छौँ। तकरिबन 2-3 घन्टामा हामी चाहिँ बेलवाडा, राजस्थानको बेलवाडा भन्ने ठाउँमा पुग्दैछौँ। त्यहाँदेखि हाम्रो गाडी चेन्ज हुन्छ। त्यही हो, बाटोमा के हुन्छ देखाउँदै जाने हो, त्यस्तै त हो। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ सक्भर गाडीमा चाहिँ नआउनु होला, अलिक गाह्रो नै हुँदैछ। हामी चाहिँ इमर्जेन्सीले गर्दा हिजो नै निस्किनु पऱ्यो, नत्र आज निस्किनेवाला थियौँ। आज र भोलि चाहिँ दिल्ली कोभिडले गर्दाखेरि बन्द छ, युपी पनि बन्द छ, मेबी दिल्ली चाहिँ टोटल्ली सिटी चाहिँ पुरै बन्द नै छ। गाडीहरू केही पनि चल्दैन, पास चाहिन्छ चढिहाल्यो भने पनि, त्यो पनि सरकारी गाडीहरू चल्छ, त्यो पनि पास हो गाडीहरू, चढ्ने मान्छेहरूको पनि पास चाहिन्छ। त्यसले गर्दाखेरि हिजो निस्किनु पऱ्यो। तपाईँहरू आउँदै हुनुहुन्छ भने यति कुरा चाहिँ अलिकति अहिलेलाई फिलहाललाई सचेत हुनुहोला। शनिबार र आइतबार चाहिँ बन्द छ भनेर सोच्नु होला। त्यही हो, गइहाल्नु भएछ भने, आउनु भएछ भने सकभर गाडीमा चाहिँ नआउनु, ट्रेनमा अथवा फ्लाइटमा जानु। गाडीमा जानु परिहाल्यो भने पनि प्राइभेट गाडी चाहिँ नचढ्नु होला, अलिकति गाह्रो नै हुँदैछ। हामी जस्तो यङलाई अलिकति गाह्रो भयो भने चाहिँ अरूलाई अलिकति गाह्रै हुन्छ। सरकारी गाडी ठिक छ बरु। गलत के को लागि छ भन्नुहुन्छ भने टाइम वेस्ट हुन्छ क्या। जस्तो 7 बजे भन्ने गाडी 10 बजे हिँडिदिन्छ, उनीहरूको हिसाबले चल्छ। सरकारी गाडी टाइम टु टाइम हुन्छ, तपाईँको भाडा पनि सस्तो पर्न जान्छ सरकारी। प्राइभेटमा चाहिँ मन जति मन लाग्यो त्यति लेखिदिन्छ। त्यसले गर्दाखेरि आफ्नो हिसाबले हिँड्नु होला। ठिक छ, के हुन्छ अगाडि देखाउँदैछु, स्टे ट्युन है त। गाइज, यो चाहिँ हाम्रो चियाको टाइम, गाडीमा बसी बसी ऊ त्यो भाइसँगबाट त्योबाट मगाएर टक्क यहाँ गाडीमा ल्याइदिएछ होइन। चियर्स ल, चियर्स। म यहाँ राख्छु गाइस, म पानी कुल्ला गर्छु गाइस, त्यसपछि म खान्छु गाइस। भोला कुल्ला गर्छु भने हुन्छ त सिधै ना गाइस, त्यस्तो सुमन बेमान छ गाइस। यस्तो मिठो चिया छ यार, बब्बाल दामी। फाइनल्ली गाइज, हामी चाहिँ बेलबाट आइसकेको छ, यही गाडीबाट आएको। अब हामी यसको अफिस ठ्याक्कै त्यो पारिपट्टि छ होइन, ट्राभल्स, जुन ट्राभल्सदेखि टिकट काटेको थियौँ, त्यहाँ गएर हाम्रो अर्को गाडी चेन्ज हुन्छ, त्यहाँ देखिन्छौँ। त्यहाँसम्म ठिकै हाम्रो ट्राभल्समा आइसकेका छौँ होइन। हाम्रो यहाँ 12 बजे गाडी लगभग फिक्स भइसकेको छ। किन 12 बजे गएन भैया? 12 बजे गएन, 12 बजे गाडी फिक्स हो चुका है, निकलने वाले हम 12 बजे आ गए। हम ये विश्वकर्मा ट्रैवल्स एजेंसी यहीं से आए थे दिल्ली में। यही ट्रैवल्स लिखा हुआ है हा? सब गाड़ियों का टाइम लिखा हुआ। अच्छा अच्छा, सुनो नहीं तो हमारे से झूठ बोल ले आता है। हिजो जस्तो में आइए थे आज अपन त्यस्तै गाड़ी परेको छ हैन, स्लीपर वाला तपाईको। त्यसरी हामी जाँदै छौ हैन, स्लीपर टक्क सुतेर, टक्क सुतेर। यहाँ सिरानी छ, डबल बेड छ,
अहिले चाहिँ टपको अब निस्किसकेपछि यहाँदेखि है के हुन्छ हेरौँ। गाह्रो भइरहेको छ एकदम, मलाई चाहिँ फ्रेस हुन पनि पाएको छैन। अब त्यही त हो, एक घन्टाको लागि होटेल लिन पनि झ्याउ भयो, त्यही भएर निकेन। अब एकैचोटि मुम्बई पुगेर हामी फ्रेस हुनेछौँ भोलि। भोलि 7-8 बजीतिर मुम्बई पुगिन्छ होला, त्यसपछि जे होस् भनौँ न टक्क फ्रेस भएर मुम्बई चट्ट घुमिदिनुपर्छ होइन। मुम्बई तपाईँहरूलाई म यस्तो घुमाउनेछु नि, तपाईँहरूलाई मुम्बई भोलि टक्क घुमाइदिन्छु होइन, आफू पनि घुम्छु तपाईँलाई घुमाइदिन्छु। त्यसपछि के हुन्छ अनि रमाइलो हुन्छ, काम त सबै छ आफ्नो, काम हाम्रो धेरै कुरोको काम पनि होइन, एक दिनको काम हो। एक दिन चाहिँ हामी घुमिन्छ, एक दिन चाहिँ बसिन्छ, डे 4 हामी मुम्बईबाट बाइक आउट हुन्छौँ होइन। बाई गाइस। गाइज हामी चाहिँ गाडी फाइनल्ली खाना खानु रोकिदिएको छ है, यस्तो ठाउँ छ है, त्यहाँ गाडीहरू लागेर हाम्रो बिचको गाडी हो, खाना खानु रोकिदिएको छ। अब हामी हल्का फ्रेस भएर खाना सबै चाहिँ जिरा राइस खानेकुरा केही देखेन, जिरा राइस र मटर पनिर भन्यो, त्यो चाहिँ छस् के भन्दाखेरि त्यही हो, खाने सोल्टेको बकर चाहिरहेको छ नि होइन, खायो भने मेरो प्लेट त यतासम्म अब हान्दैछु होइन, पछि भेट्नुपर्छ। लगाइज अँधेरो भइसकेको छ, हामी खाना खाइवरी गाडीमा चढेर पनि हतार हतारमा एकदम गाडीले ढिलो एकदम कम रोक्थ्यो, हतार हतारमा खाना खायो, गाडीमा बसिसकेको छ, गाडी हिँडिसक्यो, अँधेरो भइसकेको छ। अब चाहिँ त्यही हो, खासै भिडियो गर्न लायकको ठाउँ चाहिँ भए पनि गर्न मिल्दैन होला, त्यही त हो नि, अँधेरोमा त्यस्तै त हो, यताकै होटल गाडी राम्रो खालको, पछि बिहान भेट्नुपर्छ गाइज है त। रुममा आइसकेको छौँ, रुममा होइन होटलमा चाहिँ आइसकेको छौँ, होटल एपेक्स कुर्ला कुर्ला भन्ने ठाउँ छ होटल चाहिँ ल गाइज। र हामी चाहिँ रुममा आइसकेको छौँ, हाम्रो रुम चेन्ज भइसकेको छ, सोल्टिङ यहाँ फाँक भइसकेको छ होइन, यता छ हाम्रो यहाँ टिभी चलिरहेको छ, फुच्चे टिभी छ ठुलो छैन, यहाँ हाम्रो मिरर छ, यहाँ म छु ह्यान्डसम मान्छे होइन, यता बेड भइहाल्यो, यो हाम्रो सिङ्गल बेड छ, यसैमा दुईजना एडजस्ट गर्नुपर्ने अवस्था आएको छ, हामीले बुक यस्तो गरिदिएछौँ, त्यो भएर गाह्रो भयो, एसी छ त्यहाँ चलाउनु मन लाग्यो भने बाथरुम छ हाम्रो यता, तर सबभन्दा नराम्रो चिज के छ यहाँ, विन्डो छैन, त्यो चाहिँ गाह्रो हुनेवाला छ हामीलाई, तर पनि हामी एडजस्ट गर्नेवाला छौँ है त गाइज। त्यही हो होइन, भोक ओभर भोक हान्दा छ मलाई, के भन्छ
के हुन्छ ओभर भोक आइरहेछ हैन भोक लास्टै लागेछ अब खान चाहिँ जानु पर्छ भनेको तर यहाँ रेस्टुरेन्ट खुल्लै रहेछ नास्ता पाउँछ भनिरहेछ पराठा अर्डर गरेको छ ठक्क आलु पराठा खानु पर्छ त्यसपछि मेरो अलिकति काम छ मेरो बाहिर जाने टाइम जानु पर्ने छ मलाई त्यहाँ जान्छु काम सक्छु हैन त्यसपछि हाम्रो यता दुई बजीसम्म काम सकिन्छ भनेको सकिन्छ जस्तो लागिसकेको छैन मलाई किन भन्दा उताबाट फिक्स भइसकेको छैन एउटा काम त्यो भयो भने मात्र दुई बजी काम सकिने भने हो तर लसुन भइरहेको थियो काम पनि ठिक छ केही छैन हुन्छ नभए पनि बाल भएन हामीलाई सारसम्म भयो हुन्छ तर म चाहिँ जानेवाला छु तल तपाईँहरूलाई देखाउँदै जान्छु है बाहिर जानेवाला छु म एक बाहिर एटिएममा त्यहाँ जान्छु त्यसपछि काम सकेर म आउँछु त्यसपछि भेट्नुपर्छ ल ल म गएको ल बाई बाई ल गाइजहरू यो भिडियो चाहिँ अब यहीँ नै टुङ्गिनेवाला छ तपाईँहरूलाई मुम्बई त यो भ्लगमा घुमाउनु पाएन कामको लोडले गर्दाखेरि भ्याउँदै भ्याएन भनौँ न त्यस्तै भयो जू बिचसम्म चाहिँ पुग्न पाएको थिएँ तर जू बिच पनि कोभिडले गर्दाखेरि आजदेखि 5:15 चाहिँ बन्द रहेछ त्यसले गर्दाखेरि त्यो पनि बिचमा चाहिँ जान पाएन बाहिरदेखि चाहिँ हल्का एउटा सर्ट चाहिँ लिएको थिएँ त्यही हो अहिलेलाई यति नै नेक्स्ट भ्लग भोलि र पर्सिको भ्लग चाहिँ म एउटा भ्लगमा हाल्छु भोलि र पर्सिको चाहिँ एउटै भ्लग बनाएर हाल्नेछु त्यसमा चाहिँ तपाईँहरूलाई मुम्बई सिटी पुरै घुमाउनेछु है लाइक सेयर सब्सक्राइब गरिदिनु होला त्यति नै भन्न चाहन्छु थ्याङ्क यू अल